स्वागत छ योग विथ फिजिक्समा तपाईहरुलाई। हामी आज म्याग्नेटिजम पढिरहेछौं। म्याग्नेटिजमको क्लास आजबाट स्टार्ट हुन्छ। हामी 4-5 वटा क्लासमा यो लगभग म्याग्नेटिजमको इम्पोर्टेन्टहरु सक्नेछौं। त्यसैले तपाईहरुले रेगुलरली हेर्नु होला र यदि योग विथ फिजिक्सलाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्स्क्राइब गर्नु होला र शेयर गर्नु होला, कमेन्ट गर्नु होला। अब आज हामी टपिकतिर लागौं। म्याग्नेटिजम। म्याग्नेटिजम भनेको के हो यो कुरा बुझौं। म्याग्नेटिजम भनेको के हो भनेपछि ब्रान्च अफ फिजिक्स हो जसले चाहिँ हाम्रो के गर्छ प्रोपर्टिजहरु है यसको प्रोपर्टिजहरु अफ म्याग्नेटको प्रोपर्टिजहरुको बारेमा स्टडी गर्छ र यो म्याग्नेटको इफेक्ट के गर्छ र इलेक्ट्रिक करेन्टबाट म्याग्नेट कसरी उत्पन्न गर्ने र मुभिङ चार्जहरुमा यो इलेक्ट्रिक म्याग्नेट कस्तो हुन्छ अर्थात म्याग्नेटिक फिल्ड कस्तो हुन्छ यो बारेमा स्टडी गर्ने ब्रान्च अफ फिजिक्स भनेको के हो हाम्रो म्याग्नेटिजम हो। यसको डेफिनेसन लेख्नलाई के गर्ने यहाँ हेरौं। म्याग्नेटिजम इज द ब्रान्च अफ फिजिक्स that deal with the property of magnets and the magnetic effect produced by electric currents and moving charge. Moving charge हो इलेक्ट्रिक करेन्टहरुले कसरी प्रोड्युस गर्छ म्याग्नेटिक इफेक्ट त्यो बारेमा पढ्छौं र म्याग्नेटको प्रोपर्टिजहरुको बारेमा पढ्ने ब्रान्च अफ फिजिक्सलाई के भन्छ म्याग्नेटिजम भन्छ। इन सिम्पल के भन्ने म्याग्नेटिजम इज द फोर्स बाइ व्हिच अ म्याग्नेट अट्र्याक्ट्स अर रिपल सर्टेन मेटेरियल। अब सिम्पली म्याग्नेटिजम भनेको हाम्रो एउटा फोर्स हो जसले के गर्छ म्याग्नेटिक सब्स्टान्सहरुलाई के गर्छ एट्र्याक्ट गर्छ या रिपेल गर्छ त्यसलाई के भन्छ म्याग्नेटिजम भन्छ अर्थात म्याग्नेट भन्छ। जस्तै हाम्रो डेली लाइफमा आइरनहरु म्याग्नेटको नजिक लगायो भने एट्र्याक्ट गर्छ है। यस्ता कोबाल्टहरु निकेलहरु यिनीहरु चाहिँ के हुन्छ म्याग्नेटिक मेटेरियलहरु जुन चाहिँ के हुन्छ म्याग्नेटले के गर्छ एट्र्याक्ट गर्छ है। सो जस्तै यहाँ एक्जाम्पल हेर्न सकिन्छ। फर एक्जाम्पल अ बार म्याग्नेट एट्र्याक्ट आइरन नेल्स। बार म्याग्नेटले आइरन नेलहरुलाई के गर्छ एट्र्याक्ट गर्छ। त्यस्तै गरेर अ कम्पास निडल अलाइङ इटसेल्फ इन द नर्थ एन्ड साउथ डाइरेक्सन ड्यू टु अर्थ म्याग्नेट। जस्तै हामीले कुनै हाम्रो कम्पास छ है कम्पासलाई हामीले यसरी राख्यो भने चाहिँ अब हाम्रो के हुन्छ यो भनेपछि नर्थ र साउथ पोलहरु देखाउँछ। यो नर्थ र साउथ पोलमा एलाइन भएर के हुन्छ रोकिन्छ। कारण के हो भनेपछि यो कारण हो अर्थ म्याग्नेटको कारणले है यो कुरा बुझ्नु पर्यो। सिमिलरली इलेक्ट्रोम्याग्नेट्स used to electric bells or sensors। जस्तै इलेक्ट्रोम्याग्नेटिजमहरु हुन्छ इलेक्ट्रोम्याग्नेटिक रेहरुलाई युज गरेर हाम्रो के हुन्छ त हाम्रो इलेक्ट्रिक बेलहरु अर्थात सेन्सरहरुको युज गरेको हुन्छ। यो सेन्सरबाट मान्छे जाँदा हाम्रो के त्यस्तो म्याग्नेटिक सब्स्टान्सहरु छ भनेपछि के हुन्छ रिङ बज्छ अर्थात सेन्सिङ गर्छ। त्यो कारण के हो त म्याग्नेटिक सब्स्टान्स म्याग्नेटिजम युज गरेको है। त्यस्तै गरेर इलेक्ट्रिक बेलहरु त्यहाँ पनि के हुन्छ त जब इलेक्ट्रिसिटी फ्लो हुन्छ त्यो हाम्रो म्याग्नेटिजममा कन्भर्ट हुन्छ र हाम्रो के हुन्छ बेल रिङ हुन्छ त्यो कुरा भयो है। सो की पोइन्ट्स के छ त भनेपछि एभ्री म्याग्नेट हैज टु पोल्स। हरेक म्याग्नेटको के हुँदो रहेछ दुईटा पोल हुन्छ। फर एक्जाम्पल नर्थ पोल एन्ड साउथ पोल है। फर सिमिलरली लाइक पोल रिपेल इच अदर। लाइक पोलले के गर्छ एक अर्कोलाई रिपेल गर्छ अर्थात सिमिलर पोलहरु छ जस्तै नर्थ छ भनेपछि यसले के गर्छ अब हाम्रो रिपेल गर्ने भयो है। अपोजिट पोल के हुन्छ एट्र्याक्ट गर्छ। अपोजिट पोलहरु एट्र्याक्ट गर्छ। फर एक्जाम्पल यहाँ देख्न सकिन्छ हाम्रो सिमिलर पोलहरु छ तिनीहरुलाई के गरेछ रिपेल गरेको छ र हाम्रो अपोजिट पोलहरु के छ एट्र्याक्ट गरेको छ। यो चाहिँ हाम्रो के हो त म्याग्नेटको प्रोपर्टिहरुमा पर्छ। यो के हो त म्याग्नेटको प्रोपर्टिहरु हो। त्यस्तै गरेर लाइक पोल रिपेल इच अदर व्हाइल अनलाइक पोल अट्र्याक्ट इच अदर। हाम्रो अनलाइक पोलहरु के हुन्छ एट्र्याक्ट गर्छ भन्ने कुरा हामीले यहाँबाट बुझ्यौं। त्यस्तै गरेर म्याग्नेटिजम इज कज्ड बाइ मुभिङ इलेक्ट्रिक चार्ज एन्ड अलाइङ इन द
एटमिक म्याग्नेटिक मोमेन्ट हो। यो के हुन्छ त हाम्रो इलेक्ट्रिक चार्जहरूको मुभमेन्ट अर्थात् मुभिङ तिनीहरू इलेक्ट्रिक चार्जहरू जब मुभ गर्छ तब हाम्रो के हुन्छ म्याग्नेटिक आउँछ र यो हाम्रो के हो त एटमिक म्याग्नेटिक मोमेन्ट हो है। ओके सो जस्तै अब हाम्रो यहाँ भन्न सक्छ वाट इज म्याग्नेट। म्याग्नेट भनेको के हो यो कुरा बुझौँ। म्याग्नेट भनेको एउटा सिम्पल भाषामा के छ त म्याग्नेट इज अ मेटेरियल अर अब्जेक्ट द्याट प्रोड्युस अ म्याग्नेटिक फिल्ड। म्याग्नेट भनेको के हो त्यसको आफ्नो एउटा म्याग्नेटिक फिल्ड हुन्छ। जस्तै यो म्याग्नेट हो यसको आफ्नो म्याग्नेटिक फिल्ड छ। यसको म्याग्नेटिक फिल्डको भित्र परेका म्याग्नेटिक मेटेरियलहरूलाई के गर्छ यसले आफूतिर तान्छ हो। त्यस्तो टाइपको फोर्स भएको सब्स्टान्स म्याग्नेट भयो र यिनीहरू सबै एट्र्याक्ट हुने सबै सब्स्टान्सहरू म्याग्नेटिक सब्स्टान्स भयो। त्यसैले त्यो फोर्स भएको हाम्रो जसको के भन्छ इलेक्ट्रिक फिल्ड हुन्छ त्यसलाई के भन्छ म्याग्नेट भन्छ है। सरी म्याग्नेटिक फिल्ड हुन्छ त्यसलाई म्याग्नेट भन्छ है। सो यसको के एबिलिटी हुन्छ भनेपछि म्याग्नेटिक सब्स्टान्सहरूलाई सच एज आइरन निकेल यिनीहरूलाई के गर्छ एट्र्याक्ट गर्छ। यहाँ देख्न सकिन्छ हाम्रो अरू हाम्रो डेली युज हुने हाम्रो घरमा युज हुने अनि त्यस्तै गरेर रेडियो टेलिभिजनहरूमा पनि हुन्छ त्यो म्याग्नेटहरू है। त्यो म्याग्नेटहरूको अब युज गरेको हुनसक्छ बच्चा हुँदाखेरि त्यो चाहिँ हामीले बुझ्नु पर्यो है। यो चाहिँ के हो म्याग्नेट हो है। अब सम प्रोपर्टिज अफ म्याग्नेट हामी केही प्रोपर्टीहरू पढ्छौँ म्याग्नेटको प्रोपर्टिज अफ म्याग्नेट के प्रोपर्टिजहरू छ। जस्तै फर्स्टमा के छ एट्र्याक्टिभ प्रोपर्टी। यो भनेको के भनेपछि कुनै पनि म्याग्नेटिक सब्स्टान्सलाई के गर्छ एट्र्याक्ट गर्छ आफूतिर एट्र्याक्ट गर्छ। त्यसैले म्याग्नेट म्याग्नेट एट्र्याक्ट म्याग्नेटिक मेटेरियल लाइक यिनीहरू भनिसक्यो है अघि नै भनिसके आइरन निकेल कोबाल्ट यिनीहरू स्टिल यिनीहरूलाई के गर्छ म्याग्नेटले आफूतिर तान्छ। त्यस्तै गरेर डिरेक्टिभ प्रोपर्टी है। अब डिरेक्टिभ प्रोपर्टी भनेको के हो भनेपछि यसले के गर्छ डिरेक्सनहरू सो गर्छ। फर इक्जाम्पल यहाँ देख्न सक्छ व्हेन फ्रीली सस्पेन्डेड म्याग्नेटिक बार इज अलवेज अलाइङ इटसेल्फ in the north south direction। नर्थ साउथ डिरेक्सनमा के गर्छ यसले देखाउँछ आफ्नो नर्थ र साउथ पोलहरू जब यसलाई फ्रीली सस्पेन्डेड गरेको छ। यो किन म्याग्नेट हाम्रो के हो अर्थ म्याग्नेटको कारण है। सो त्यस्तै गरेर पोल एक्जिस्ट इन पेयर। अब जो नर्थ साउथ पोल दुईटा पोल हुन्छ हो नर्थ साउथ पोलहरू के हुन्छ त यिनीहरू पेयरमा हुन्छ है। जस्तै नर्थ र साउथ पोल हुन्छ हरेक म्याग्नेटको दुईटा पोलहरू हुन्छ। यो कुरा हामीले गर्नु पर्यो है। त्यसै गरेर हाम्रो के भन्छ लाइक पोल रिपेल एन्ड अनलाइक पोल एट्र्याक्ट। यसमा हाम्रो के हुनु पर्यो लाइक पोल सिमिलर पोलहरू एट्र्याक्ट हुनु पर्यो र सिमिलर पोलहरू रिपेल हुनु पर्यो र अनलाइक पोलहरू के हुन्छ एट्र्याक्ट हुन्छ। जस्तै नर्थ पोल छ यो के भयो रिपेल भयो र साउथ पोल के भयो रिपेल भयो तर नर्थ साउथ पोल के भयो एट्र्याक्ट भयो। त्यसैले अपोजिट जस्तै प्लस माइनस हाम्रो के हुन्छ भयो जस्तै हाम्रो नर्थ साउथ के हुन्छ त अपोजिट पोलहरू एट्र्याक्ट हुन्छ र साउथ पोलहरू रिपेल हुन्छ र हाम्रो नर्थ पोल के हुन्छ हाम्रो रिपेल हुन्छ टाढा भाग्छ। यो कुरा हामीले के भयो प्रोपर्टिज अफ म्याग्नेटमा पढ्यौँ है। त्यस्तै गरेर हाम्रो अर्को के छ म्याग्नेटिक फोर्स इज स्ट्रङ्गेस्ट एट द पोलहरूमा के हुन्छ म्याग्नेटिक फोर्स के हुन्छ बढी हुन्छ भनेको यो म्याग्नेट छ भनेपछि यसको यो नर्थ पोल यो साउथ पोल भनेपछि यो पोलहरूमा पोलको इन्डमा के हुन्छ म्याग्नेटिक स्ट्रेन्थ अर्थात् फोर्स है। यो फोर्स के हुन्छ यहाँ बढी हुन्छ। यो सब्स्टान्स यहाँ छ म्याग्नेटिक सब्स्टान्स भनेपछि पोलहरूमा तान्ने सम्भावना म्याक्सिमम हुन्छ देन सेन्टर है। त्यो कुरा भयो है। कारण के हो त हाम्रो यो पोलहरूमा के हुन्छ स्ट्रङ फोर्स हुन्छ यो कुरा भयो है। पोल क्यान नट एक्जिस्ट सेपरेटली। अब यो नर्थ साउथ पोल एउटा जस्तै यो हाम्रो म्याग्नेट छ नर्थ साउथ भएको र यसलाई टुक्रायो भने पनि अझ हाम्रो यो सेपरेटली नर्थ साउथ के हुन्छ बस्न सक्दैन। यसमा के हुन्छ अझ फेरि नर्थ साउथ पोल एक्जिस्ट गर्छ। जति टुक्रा बनाए पनि त्यो पिसमा के हुन्छ त हाम्रो दुईटा पोलहरू हुन्छ। त्यसैले इफ म्याग्नेट इज कट इन्टु टु पिस each piece becomes a new magnet with its own north and south pole। त्यसैले यसको के हुन्छ आफ्नो नर्थ एन्ड साउथ पोलहरू हुन्छ है। ओके अनि त्यस्तै गरेर म्याग्नेटिक इन्डक्सन भनेको
अब यो हाम्रो अर्को मेटेरियलहरूलाई पनि जब नजिक राख्यो त्यसले पनि के भन्छ म्याग्नेटिक प्रोपर्टीहरू सो गर्छ। त्यसैले म्याग्नेट क्यान इन्ड्युस द म्याग्नेटिज्म इन द म्याग्नेटिक मेटेरियल प्लेस्ड नियर विथआउट द डिरेक्ट कनेक्ट। जस्तै हाम्रो यो म्याग्नेट चाहिँ यसको नजिक लग्यो भने चाहिँ अब हाम्रो यहाँबाट हाम्रो के भन्छ म्याग्नेटिक प्रोपर्टीहरू म्याग्नेटिक मेटेरियलमा पनि सर्ने काम गर्छ। त्यसलाई के भन्छ म्याग्नेटिक इन्डक्सन भन्छ। यो कुरा हामीले बुझ्यौँ। यो चाहिँ हाम्रो म्याग्नेटको प्रोपर्टीहरूमा पर्छ है। अब अर्को इम्पोर्टेन्ट टर्महरू छ। अर्को इम्पोर्टेन्ट टर्महरू के छ भनेपछि इम्पोर्टेन्ट टर्महरू चाहिँ रिलेटेड टु म्याग्नेटिज्म। म्याग्नेटिज्ममा रिलेटेड टर्महरू के छ? एक्सियल लाइन। अब एक्सियल लाइन भनेको यो जुन चाहिँ इमेजिनरी लाइन हो पासिङ थ्रु द हाम्रो के भन्छ नर्थ एन्ड साउथ पोल, नर्थ र साउथ पोलबाट पास भएर जाने इमेजिनरी स्ट्रेट लाइन भनेको एक्सियल लाइन यहाँ देख्न सकिन्छ। अ इमेजिनरी स्ट्रेट लाइन पासिङ थ्रु अ नर्थ एन्ड साउथ पोल, नर्थ र साउथ पोलबाट भएर जाने स्ट्रेट लाइन यो त हाम्रो इमेजिनरी लाइन हो जुन चाहिँ के हो एक्सियल लाइन भन्छ। त्यसलाई के भन्छ एक्सियल लाइन अर म्याग्नेटिक एक्सिस भन्छ। द म्याग्नेटिक फिल्ड इज स्ट्रङ्गेस्ट अलोङ द एक्सियल लाइन। एक्सियल लाइन जुन छ यो लाइन हो, यो लाइनमा के हुन्छ त हाम्रो म्याग्नेटिक स्ट्रेन्थ म्याग्नेटिक फोर्स के हुन्छ बढी हुन्छ। यो कुरा हामीले थाहा पायौँ। सेकेन्डमा के छ इक्वेटोरियल लाइन। इक्वेटोरियल लाइन भनेको अब के हो परपेन्डिकुलर लाइन पासिङ फ्रम द सेन्टर। यो सेन्टर छ भनेपछि यो सेन्टरबाट पास हुने इमेजिनरी लाइन पर यहाँ देखेको छ द इमेजिनरी लाइन ड्रन परपेन्डिकुलरली टु द एक्सियल लाइन एन्ड पासिङ थ्रु द सेन्टर अफ म्याग्नेट इज कल्ड इक्वेटोरियल लाइन। जुन चाहिँ हाम्रो के छ यहाँ देख्न सकिन्छ यो सेन्टरबाट हाम्रो के छ यसरी परपेन्डिकुलर भएर गएको छ, परपेन्डिकुलर भएर गएको छ। यो लाइन भनेको के हो त हाम्रो इक्वेटोरियल लाइन हो। यो लाइन के हुन्छ त अब नोटमा के छ म्याग्नेटिक फिल्ड एट पोइन्ट अन द इक्वेटोरियल लाइन इज अपोजिट इन द डिरेक्सन टु द्याट अन द एक्सियल लाइन। अब ठिक एक्सियल लाइनमा यो एक्सियल लाइनमा छ भने ठिक के हुन्छ त यो अपोजिट हुन्छ। हाम्रो के हुन्छ इक्वेटोरियल लाइनमा अपोजिट हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ। त्यसपछि अर्को जान्न पर्ने कुरा जुन चाहिँ हाम्रो म्याग्नेटिजममा पढिरहेको छौँ त्यो टाइममा भनेपछि जियोमेट्रिकल लेन्थ। जियोमेट्रिकल लेन्थ भनेको अब यो म्याग्नेट छ भनेपछि यो म्याग्नेटको एक्चुअल यो लेन्थ कति छ, एक्चुअल लेन्थ कति छ त्यो हाम्रो स्केलले मेजर गर्न सकिन्छ। त्यसलाई के भन्छ हाम्रो एक्चुअल फिजिकल डिस्टेन्स बिट्विन टु इन्ड्स अफ म्याग्नेट इज कल्ड जियोमेट्रिकल लेन्थ। जियोमेट्रिकल लेन्थ भनेको के रहेछ त एक्चुअलमा हामी नाप्ने जुन चाहिँ वान इन्चबाट अर्को इन्चमा नाप्छौँ त्यो हाम्रो के हो त जियोमेट्रिकल लेन्थ हो, जसलाई हामीले क्यापिटल एलले जनाइन्छ है। यो कुरा हामीले बुझौँ। अझै हामी अगाडि बुझौँ इफेक्टिभ लेन्थ। अब यसमा इफेक्टिभ लेन्थ भनेको दुईटा लेन्थ भयो, एउटा जियोमेट्रिकल लेन्थ अर्को के भयो इफेक्टिभ लेन्थ अर्थात् म्याग्नेटिक लेन्थ। म्याग्नेटिक लेन्थ भनेको के हो भनेपछि यहाँ हाम्रो नर्थ साउथ पोलहरू देख्नु भएको छ। यहाँ नर्थ पोल यहाँ साउथ पोल हो। यहाँ हाम्रो म्याग्नेटिक पोलहरू छ। यी पोलहरूको बीचको डिस्टेन्स यो बीचको डिस्टेन्सलाई के भन्छ इफेक्टिभ लेन्थ भन्छ। जुन चाहिँ हाम्रो यहाँ 2l छ नि 2 स्मल l हो त्यो चाहिँ के हो हाम्रो इफेक्टिभ लेन्थ हो है। यो l भनेको के हुन्छ त यहाँ यो पोलदेखि यहाँसम्मको डिस्टेन्स भनेको l हुन्छ, यस्तो चाहिँ हुन्छ है। सो यो द डिस्टेन्स बिट्विन द सेन्टर अफ नर्थ एन्ड साउथ, नर्थ र साउथबाट है साउथ पोल अफ म्याग्नेटिक पोल अफ म्याग्नेट इज कल्ड इफेक्टिभ लेन्थ अर म्याग्नेटिक लेन्थ है। यो भनेको 2l हुन्छ, 2 स्मल l है। र यो जियोमेट्रिक लेन्थ र म्याग्नेटिक लेन्थको रिलेसन के छ भनेपछि म्याग्नेटिक लेन्थ भनेको नियरली इक्वल्स टु के हुन्छ त 5/6 इन्टु जियोमेट्रिकल लेन्थ हुन्छ, अर्थात् 5/6 इन्टु l हुन्छ, जुन चाहिँ स्मल l हो त्यो चाहिँ हाम्रो त्यो के भन्छ हाम्रो म्याग्नेटिक लेन्थ हुन्छ, अर्थात् 2l भनेको के हुन्छ हाम्रो यस्तै हुन्छ भन्ने कुरा हामीले थाहा पायौँ है। त्यस्तै गरेर 5 मा के छ म्याग्नेटिक डाइपोल। अब म्याग्नेटिक डाइपोल भनेको के हो भन्ने कुरा हुन्छ। हाम्रो के हुन्छ नर्थ साउथ पोलहरू हुन्छ, त्यही अनुसार
हाम्रो सिस्टम consisting the two equal and opposite magnetic pole separated by small distance is called magnetic dipole. जुन चाहिँ हाम्रो नर्थ र साउथ पोल यहाँ देख्न सकिन्छ यिनीहरू सेपरेट गरेको छ नि हो यिनीहरू सेपरेट भएको जुन छ डिस्टेन्स त्यसलाई के भन्छ हाम्रो म्याग्नेटिक डाइपोल जसलाई हाम्रो यहाँ देख्न सकिन्छ एमएम होइन यो चाहिँ हाम्रो के भयो म्याग्नेटिक डाइपोल हो जहाँ हाम्रो फर इक्जाम्पल यहाँ हाम्रो बार म्याग्नेटमा यहाँ देख्न सकिन्छ म्याग्नेटिक डाइपोलहरू सेपरेट गरेको देखिन्छ मजाले होइन यो चाहिँ हाम्रो के हो त म्याग्नेटिक डाइपोल हो म्याग्नेटिक डाइपोल मोमेन्ट भनेको के हो भन्ने कुरा आउँछ म्याग्नेटिक डाइपोल मोमेन्टलाई हाम्रो क्यापिटल एम ले जानिन्छ जुन चाहिँ हाम्रो के हो त प्रोडक्ट अफ म्याग्नेट इफेक्टिभ लेन्थ जुन चाहिँ इफेक्टिभ लेन्थ छ इन्टु यो हाम्रो म्याग्नेटिक मोमेन्ट हो म्याग्नेटिक अर्थात् म्याग्नेटिक स्ट्रेन्थ अर्थात् डाइपोल मोमेन्ट हुन्छ नि हो त्यो कुरा भयो है त्यसैले द प्रोडक्ट अफ पोल स्ट्रेन्थ जुन चाहिँ हाम्रो पोल स्ट्रेन्थ म्याग्नेटिक स्ट्रेन्थ छ नि हो पोल स्ट्रेन्थ एम अफ इच पोल एन्ड द म्याग्नेटिक लेन्थ अफ द म्याग्नेट इज कल्ड म्याग्नेटिक डाइपोल यो चाहिँ हाम्रो के भन्छ 2l इन्टु एम हुन्छ यो म्याग्नेटिक पोल स्ट्रेन्थ पनि हो यो भनेको अब हाम्रो क्यापिटल एम भनेको 2l इन्टु एम हुन्छ जहाँ हाम्रो के छ एम भनेको म्याग्नेटिक डाइपोल मोमेन्ट र एम भनेको पोल स्ट्रेन्थ र 2l भनेको हाम्रो म्याग्नेटिक लेन्थ अर्थात् इफेक्टिभ लेन्थ यसको युनिट के हुन्छ त ए मिटर स्क्वायर हुन्छ यो कुरा हामीले बुझ्यौं है अब 7th मा के छ हाम्रो बेसिक कुराहरु पढिराछौं जुन चाहिँ हाम्रो म्याग्नेटिजममा हाम्रो काम लाग्छ यदि तपाईहरुले यो युथ फिजिक्सलाई सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज सब्स्क्राइब गरौँ र यस्तै इम्पोर्टेन्ट भिडियोहरु आउँछन् जसले तपाईहरुलाई हेल्प गर्छ फिजिक्ससँग कनेक्ट हुनलाई है त्यसैले नबिर्सेर यो युथ फिजिक्सलाई सब्स्क्राइब गरौँ है ओके अब अगाडि बढौं जसमा हाम्रो 7 मा के छ त पोल स्ट्रेन्थ अब पोल स्ट्रेन्थ भनेको के पोल स्ट्रेन्थ भनेको त्यसको पावर कति छ त है त्यो कुरा भनौं अर्थात् त्यसको एट्र्याक्सन रिपल्सन गर्ने क्षमता कति छ त जस्तै यहाँ हाम्रो यो नर्थ साउथ छ यिनीहरुलाई अब एट्र्याक्ट गर्ने कति क्षमता छ र यो हाम्रो नर्थ छ यसले रिपेल गर्ने क्षमता कति छ त्यसलाई के भन्छ हाम्रो पोल स्ट्रेन्थ द स्ट्रेन्थ अफ अ म्याग्नेटिक पोल which determine its ability to attract or repel other magnetic poles is called pole strength. एउटा पोललाई अर्को पोललाई रिपेल गर्ने एबिलिटी गर्दैछ त्यसलाई के भन्छ पोल स्ट्रेन्थ भन्छ यहाँ चाहिँ सिम्बलमा एम मात्र है एम ले इन्डिकेट गरिन्छ यसको युनिट के हुन्छ ए मिटर हुन्छ यसको युनिट चाहिँ के हुन्छ ए मिटर हुन्छ कोलम्स लमा हाम्रो जस्तै यहाँ देख्न सकिन्छ हाम्रो म्याग्नेटिजम भनेको फोर्स भनेको के हुन्छ म्यु नोट बाइ 4 पाइ m1 m2 बाइ d स्क्वायर हुन्छ यो हामी पढ्छौं अगाडिको क्लासमा हामी मजाले यो पढ्ने छौं है यो हाम्रो इम्पोर्टेन्ट पनि छ कोलम्स ल अगाडि पढ्छौं त्यस्तै गरेर अर्को छ एडमा के छ म्याग्नेटिक फिल्ड भनेको के हो त अब यो म्याग्नेटको वरिपरि है कुनै म्याग्नेटिक सब्स्टान्स राख्दा त्यसले फिल गर्ने फोर्स कति छ त्यो फोर्स फिल गरिरहेछ या छैन त्यो भनेको हाम्रो के हो म्याग्नेटिक फिल्ड अर्थात् द रिजन अराउन्ड अ म्याग्नेट इन व्हिच इट्स म्याग्नेटिक फोर्स क्यान बी एक्सपीरियन्स्ड इज कल्ड म्याग्नेटिक फिल्ड जस्तै हाम्रो त्यसले कति फोर्स म्याग्नेटिक सब्स्टान्सले अर्थात् त्यो मेटेरियलले फिल गर्यो त्यो हाम्रो के हो त म्याग्नेटिक फिल्ड यसलाई हाम्रो के अरे बी ले जनाइन्छ र यसको युनिट चाहिँ के हुन्छ टेस्ला हुन्छ टी हुन्छ अब हामीले बुझौं टेस्ला भनेको के हो 1 टेस्ला भनेको के हो अब 1 टेस्ला भनेको कुनै युनिट अफ सब्स्टान्सलाई युनिट एरिया भित्र राख्दा त्यसले फिल गर्ने फोर्स कति छ त्यो हाम्रो के हुन्छ हाम्रो 1 टेस्ला हुन्छ अर्थात् हाम्रो यहाँ भनेको छ a magnetic field has a strength of 1 tesla if it exists one force of 1 newton जब यसले के गर्छ 1 newton force के गर्छ फिल गर्छ एक्जिस्ट गर्छ on a conducting or carrying of a 1 ampere having a length of 1 meter placed perpendicularly to the field कुनै एउटा फिल्डमा है कुनै 1 एम्पियर को हाम्रो इलेक्ट्रिक सर्किट छ करेन्ट फ्लो गर्यो र यसले प्रोड्युस गर्ने
है यसले प्रोड्युस गर्ने फोर्स जुन चाहिँ हाम्रो 1 न्यूटन फोर्स छ हो त्यो फोर्सले अब हाम्रो के भन्छ म्याग्नेटिक फिल्ड हुन्छ हो त्यसलाई के भन्छ हाम्रो हाम्रो 1 टेस्ला भन्छ म्याग्नेटिक फिल्ड हैज अ स्ट्रेंथ अफ 1 टेस्ला इफ it exists a force of 1 newton on conducting carrying a current of 1 ampere and having a length 1 meter placed perpendicularly to the field. अब हाम्रो कुनै एउटा फिल्ड म्याग्नेटिक फिल्डमा यदि 1 एम्पियर हाम्रो के गर्यो करेन्ट फ्लो गर्यो 1 मिटर भएको हाम्रो त्यो लेन्थ भएको वायरमा हो त्यसले एक्सपिरियन्स गर्ने फोर्स जुन छ फिल्ड छ त्यो हाम्रो के भन्छ त 1 टेस्ला हुन्छ यो कुरा हामीले बुझ्यौं है यस्तै गरेर म्याग्नेटिक फिल्ड लाइन म्याग्नेटिक फिल्ड लाइन भनेको के हो यो कुरा अब म्याग्नेटिक फिल्ड लाइन भनेको एउटा इमेजिनरी लाइन के हो त इमेजिनरी लाइन युजिङ टु रिप्रेजेन्ट द डाइरेक्सन एन्ड स्ट्रेन्थ अफ म्याग्नेटिक फिल्ड डाइरेक्सन र हाम्रो के गर्ने म्याग्नेटिक फिल्डहरूलाई देखाउने हाम्रो इमेजिनरी लाइनहरू हो तिनीहरूलाई के भन्छ म्याग्नेटिक फिल्ड लाइनहरू यहाँ भनेको छ magnetic field line are the imaginary line using to represent the direction and strength of magnetic field. Direction र strength देखाउने अब यसको प्रोपर्टीहरू के छ they emerge from the north pole and enter to the south pole. यहाँ फिगरमा देख्न सकिन्छ कहाँबाट आउँछ त नर्थबाट आउँछ र साउथ पोलमा जान्छ है र अर्को कुरा दे फर्म्स अ क्लोज लूप यहाँले के गर्छ हेरौँ त क्लोज लूप है क्लोज लूपहरु बन्द लूप बनाएको छ अनि यिनीहरु दे नेभर इंटरसेक्ट इच अदर तिनीहरु के भन्छ इंटरसेक्ट हुँदैन क्लोजर लाइन के भन्छ क्लोजर लाइन्स इन्डिकेट द स्ट्रेन्थ म्याग्नेटिक फिल्ड भनेको जो चाहिँ स्ट्रङ हो है सरी यो के भन्छ त जो नजिक जति यिनीहरु नजिक छ तिनीहरु के भन्छ त बडी स्ट्रङ्गेस्ट म्याग्नेटिक फिल्ड देखाउँछ यो कुरा हामीले के भनौं म्याग्नेटिक लाइनको बारेमा त्यस्तै गरेर म्याग्नेटिक एक्सियल अब म्याग्नेटिक एक्सियल भनेको के हो भनेपछि a straight line joining to the center of north and south pole north र south pole जो एक्सियल लाइन छ त्यही कुरा है नर्थ र साउथ पोललाई जोड्ने जुन चाहिँ छ त्यो हाम्रो के हो त लाइन इमेजिनरी स्ट्रेट लाइन भनेको यो म्याग्नेटिक एक्सिस हो यो चाहिँ के हुन्छ इट इज द सेम एज एक्सियल लाइन यो के हुन्छ एक्सियल लाइनसँग सेम हुन्छ यो कुरा हामीले पढ्यौं र यसको बारेमा इन सर्ट मैले यहाँ राखेको छु इन सर्टमा बुझ्दाखेरि यो बुझ्न सकिन्छ एक्सियल लाइन भनेको के रहेछ जोइनिङ टु पोल अफ म्याग्नेट है यो एक्सियल लाइन इक्वेटोरियल लाइन भनेको line perpendicular to the axial about the center है सेन्टरबाट आएको जियोमेट्रिकल स्ट्रेन्थ भनेको एक्सियल लेन्थ अफ म्याग्नेट रहेछ त्यस्तै गरेर इफेक्टिभ लेन्थ भनेको डिस्टेन्स बिट्विन म्याग्नेटिक पोलहरुको बीचको डिस्टेन्स म्याग्नेटिक डाइपोल भनेको टु इक्वल एन्ड अपोजिट पोल सेपरेट बाइ अ स्मल डिस्टेन्स भनेको म्याग्नेटिक डाइपोल रहेछ त्यस्तै गरेर म्याग्नेटिक डाइपोल मोमेन्ट भनेको प्रोडक्ट अफ पोल स्ट्रेन्थ एन्ड म्याग्नेटिक लेन्थ रहेछ त्यस्तै गरेर पोल स्ट्रेन्थ भनेको मेजर द स्ट्रेन्थ अफ म्याग्नेटिक पोल रहेछ पोल स्ट्रेन्थ भनेको म्याग्नेटिक पोलहरुको स्ट्रेन्थ मेजर गर्ने है म्याग्नेटिक फिल्ड भनेको रिजन अराउन्ड द म्याग्नेट वेयर म्याग्नेटिक फोर्स एक्स म्याग्नेटिक फोर्स जहाँ एक्ट हुन्छ त्यो हाम्रो के हो म्याग्नेटिक फिल्ड त्यस्तै गरेर म्याग्नेटिक फिल्ड लाइन भनेको इमेजिनरी लाइन रिप्रेजेन्ट द म्याग्नेटिक फिल्ड डिरेक्सन म्याग्नेटिक फिल्ड डिरेक्सन देखाउने लाइनहरु भनेको म्याग्नेटिक फिल्ड लाइन त्यस्तै गरेर म्याग्नेटिक एक्सियल भनेको हाम्रो के हो त म्याग्नेटिक एक्सिस भनेको हाम्रो लाइन जोइनिङ द म्याग्नेटिक पोल यो चाहिँ हामीले बुझ्यौं यति कुराहरु हाम्रो बेसिक टर्महरु थियो जुन चाहिँ इम्पोर्टेन्ट फर म्याग्नेटिजममा चाहिने कुराहरु है अब यसपछि हामी इम्पोर्टेन्ट च्याप्टरतिर लाग्छौं जुन चाहिँ के हो कोलम्स ल इन म्याग्नेटिजम यो हामी नेक्स्ट भिडियोमा लिएर आउनेछौं तबसम्मको लागि यो फिजिक्सलाई सब्स्क्राइब गरौँ र फाइदा ल्याऊ स्वस्थ रहौं मस्त रहौं व्यस्त रहौं हस् नमस्ते धन्यवाद